नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको नेतृत्व तहमा युवाहरूको उदय, उपसभापतिमा गुरुङसँगै महामन्त्रीमा गगन र विश्वप्रकाशको जित, 3 सह महामन्त्रीमा जीवन भीष्मराज र डिनाको जित। कांग्रेस महामन्त्रीमा पराजित डाक्टर रिजालद्वारा मन्त्री पदबाट राजीनामा, राजनीतिक खेल आफ्नो अनुकूल नरहेको टिप्पणी, सक्रिय राजनीतिमा नरहने संकेत। संसदको हिउँदे अधिवेशन सुरु भएसँगै फेरि एमसीसी सम्झौता विवाद र बहसमा, गठबन्धनभित्र मतभिन्नता हुँदा प्रधानमन्त्रीलाई सकस, प्रतिपक्षी एमाले पनि विपक्षमा। ओमिक्रोन भेरिएन्टसँगै विश्वभर फेरि बढ्न थाल्यो कोरोना महामारीको जोखिम, पछिल्लो 24 घण्टामा 6,88,000 संक्रमित थपिँदा 6,000 बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। काठमाडौँमा सम्पन्न 14औं महाधिवेशनमा महामन्त्रीका लागि 6 जनाले उम्मेदवारी दिएका थिए। उनीहरूमध्ये गगन र विश्वप्रकाश निर्वाचित भएका छन्। यद्यपि निर्वाचन समितिले आधिकारिक रूपमा घोषणा गरिसकेको। गगन शेखर कोइराला र विश्वप्रकाश मान सिंहको प्यानलबाट उम्मेदवार बनेका थिए। थापा सर्वाधिक मत ल्याएर विजयी भएका छन् भने दोस्रो स्थानमा रहेर विश्वप्रकाश शर्मा पनि शानदार मत ल्याई विजयी भएका हुन्। थापाले 3023 मत पाएका छन् भने विश्वप्रकाशले 1984 मत पाएका छन्। थापाले 14औं महाधिवेशनमा अहिलेसम्मकै सर्वाधिक मत पाएका छन्। उनले खसेको मतको झण्डै 2/3 मत पाए भने विश्वप्रकाशको पक्षमा 42% मत आएको छ। तेस्रो स्थानमा रहेका प्रकाश शरण महतले 1550 मत पाएका छन् भने प्रदीप पौडेलले 1409 मत ल्याएका छन्। मिनेन्द्र रिजालले 809 र राजाराम कार्कीले 107 मत ल्याएका छन्। सभापति जितेका शेरबहादुर देउवा समूहका प्रकाश शरण महत र प्रदीप पौडेल भने पराजित भएका छन्। त्यस्तै अर्का पराजित नेता मिनेन्द्र रिजाल शेखर कोइराला समूहबाट महामन्त्रीको उम्मेद्वार बनेका थिए। उता विमलेन्द्र निधि समूहबाट उम्मेदवारी दिएका राजाराम कार्कीले निराशाजनक मत प्राप्त गरेका छन्। चर्चित 2 युवा नेता महामन्त्रीमा विजयी हुनुले महाधिवेशन प्रतिनिधिले प्यानल नहेरी आश गरिएका युवा नेता रोजेको बुझिन्छ। गैराती सम्पन्न उपसभापतिको मतगणनामा देउवा समूहका पूर्णबहादुर खड्का र शेखर समूहका धनराज गुरुङ विजयी भएका छन्। यसैबीच कांग्रेस महाधिवेशन अन्तर्गत सह महामन्त्री पदका लागि भएको निर्वाचनको मतगणना अहिले जारी छ। बिहिबारबाट मतगणना भएर राति अबेर नतिजा आएका 3 सह महामन्त्रीमा 2 देउवा पक्ष र 1 कोइराला पक्षका विजयी भएका छन्। दलित सह महामन्त्रीमा कोइराला समूहका जीवन परियार विजयी भएका छन्। उनले देउवा समूहका मानबहादुर विश्वकर्मालाई पराजित गरेका हुन्। परियारले 2212 मत पाउँदा विश्वकर्माले 2175 मत पाएका छन्। आदिवासी तर्फको सह महामन्त्रीमा भीष्मराज आङदेम्बे विजयी भए। देउवा प्यानलका उनले कोइराला प्यानलका उम्मेद्वार विकास लामालाई पराजित गरेका हुन्। आङदेम्बेले 2711 मत पाउँदा लामाले 1913 मत पाएका छन्। सहमहामन्त्रीमा महालक्ष्मी उपाध्याय डिना विजयी भएकी छन्। बिहिबार राति सम्पन्न मतगणनामा देउवा प्यानलकी उपाध्यायले कोइराला प्यानलकी उम्मेद्वार कमला पन्तलाई पराजित गरिन्। डिनाले 2533 मत पाउँदा पन्तले 2105 मत पाएकी छन्। बिहिबार रातिसम्म 13 पदाधिकारी मध्ये 8 पदाधिकारीको नतिजा आएको छ। अब 5 सह महामन्त्री र 119 जना केन्द्रीय सदस्यको परिणाम आउन बाँकी छ। डाक्टर मिनेन्द्र रिजालले रक्षामन्त्री पदबाट राजीनामा दिएका छन्। रिजालले नेपाली कांग्रेसको सह महामन्त्रीमा बेहोरेको पराजयसँगै रक्षामन्त्रीबाट राजीनामा दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाएर पत्रकार सम्मेलन गरेका रिजालले आफूले भावावेशमा निर्णय नगरेको बताएका छन्। रिजाल अनुसार पार्टीका नेताद्वय रामचन्द्र पौडेल र कृष्ण सिटौलाले राजीनामा दिन आवश्यक छ र भनेर सोधेका थिए भने पार्टीका सभापति समेत रहेका प्रधानमन्त्रीले साँच्चै राजीनामा दिने हो र भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्रीसँग मेरो वास्तवमा धेरै लामो सम्बन्ध रह्यो। हेर्नुहोस्, आजको दिनमा मैले भन्दा
45 वर्ष भयो होला। 45 वर्ष पनि चिनाजानीको सम्बन्ध होइन, असाध्यै नजिकको स्नेहपूर्ण सम्बन्ध हो। मेरो राजनीतिक जीवनको उन्नतिमा प्रधानमन्त्रीको स्नेह धेरै महत्त्वपूर्ण छ। उहाँले मलाई उहाँको सङ्गतमा आफ्नो विचारका लागि लड्ने, आफ्नो विचारका लागि उभिने, एक्लै पनि उभिन तयार हुने एउटा आत्मबल भर्नका लागि पनि मद्दत गर्नुभयो होला उहाँको कामबाट जस्तो लाग्छ। त्यसै उहाँसँग चित्त नबुझ्दा उहाँभन्दा अलग रहेर पनि उभिएँ मैले। अबका दिनमा जे गर्छु भन्ने लागेको थियो, त्यसका लागि जे राजनीति आवश्यक थियो त्यो आफूसँग नरहेकाले राजीनामा दिने निर्णय गरेको डाक्टर रिजालले बताए। महामन्त्रीमा निकै ठुलो मतान्तरले हारिसकेपछि आफ्नो अनुहार त राम्रो छ भन्न बहाना खोज्नु राम्रो भएको उनको भनाइ छ। उनले क्रियाशील राजनीतिमा रहने वा नरहने भन्नेमा स्पष्ट नभएको समेत बताए। पुगेको छैन भन्दा एउटा कुरा त पक्कै, अब के गर्ने भन्ने कुरा त मैले गम्भीर रूपमा सोध्छु नि। सोच्दाखेरि कुन निर्णयमा पुग्छु त्यो बेला तपाईँलाई म जानकारी दिन्छु नै। तपाईँलाई बोलाएर तपाईँलाई मेरा कुरा घात लाग्ने नै बाँकी रहिरह्यो भने, अभिरुचि रहिरह्यो भने त्यो बेला पनि कुरा गरौँला। होइन भने जुन बाटोमा म लागिरहेको छु तपाईँहरूसँग भेटघाट त हुन्छ नै। मलाई सार्वजनिक जीवनबाट डोन्ट काउन्ट मी आउट। सार्वजनिक जीवनमा रहन्छु तर राजनीतिभित्र या बाहिर थाहा छैन। यसबारेमा मैले अझ मूल्याङ्कन गर्न आवश्यक छ। महाधिवेशनको समयमा रिजालले देउवा निर्वाचनपछि निवर्तमान सभापति हुने बताएका थिए, तर शेखरलाई हराउँदै देउवा दोस्रो पटक निर्वाचित भएपछि उनलाई नैतिक दबाव सिर्जना भएको थियो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले एकाएक हिउँदे अधिवेशन आह्वान गरेसँगै एमसीसी सम्झौतालाई जोडेर विभिन्न अनुमान गर्न थालिएको छ। अधिवेशन सुरु भएकै दिन बुधबार अमेरिकाले सकेसम्म छिटो एमसीसी सम्झौताको विषयमा निर्णय गर्न आग्रह गरेसँगै यही अधिवेशनमा नै एमसीसी सम्झौता पारित हुने आशंका सम्झौताको विरोधमा रहेका दलहरूले गर्न थालेका छन्। एक रिपोर्ट। अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई लिएर विभिन्न राजनैतिक दलले आफ्नो धारणा बाहिर ल्याएका छन्। तर अहिले 5 दल मिलेर बनेको गठबन्धन सरकारले भने एकमुष्ट रूपमा कुनै धारणा बाहिर ल्याएको छैन। गठबन्धनमा सामेल राजनैतिक दलहरूबीच भने एमसीसीको विषयलाई लिएर मतभिन्नता रहँदै आएको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसीकै पक्षमा रहे पनि सरकारले प्रष्ट धारणा नदिँदा एमाले पनि पर्ख र हेरको रणनीतिमा छ। तर कतिपयले भने एमसीसी यही अधिवेशनमा पेश गर्ने तयारी भएको आकलन गर्न थालेका छन्। बुधबार नेपालमा संसदको हिउँदे अधिवेशन सुरु हुनु अघि अमेरिकाले यो सम्झौताका बारेमा छिटो निर्णय गर्न आग्रह गरेको छ। साथै अमेरिकामा बसेको एमसीसीको बैठकले नेपालको निर्णय पर्खिने निर्णय समेत गरेको छ। यो आग्रह र निर्णयले सरकारलाई थप दबाव पारेको छ। गठबन्धनमा यो विषयमा छलफल सुरु भए पनि निष्कर्षमा भने पुगेको छैन। तर सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरूले एमसीसी मुलुककै हितमा भएकाले पारित गराउनुपर्ने अडान राखिरहेका छन्। अहिलेकै मुख्य जो दुईटा पार्टी छन्, नेपाली कांग्रेसको नेतृत्व र सेकेन्ड अर्को महत्त्वपूर्ण पार्टी माओवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी पार्टी, यो उनीहरूको चाहिँ नि यी दुईटा पार्टीको जोइन्ट चाहिँ नि सरकार थियो, संयुक्त सरकार थियो। त्यही संयुक्त सरकारले यो एमसीसी सम्बन्धी चाहिँ नि यो कम्प्याक्ट एग्रिमेन्ट चाहिँ नि मा सम्झौता गरेको हो र त्यसकारण चाहिँ नि अब यो प्रचण्डजीको पार्टी माओवादी पार्टीले पनि यसलाई समर्थन गर्नुपर्ने हो। यो स्वाभाविकै हो। मलाई त आशा थियो यो पारित गर्छ, तर पनि कसैले चाहिँ नि यसलाई आपत्ति गरिराखेका छन्। आपत्ति चाहिँ नि गलत ढङ्गले, गलत अर्थ लगाइराखेका छन्। बुधबार एमसीसीले जारी गरेको विज्ञप्तिमा 500 मिलियन अमेरिकी डलर बराबरको सहयोग परियोजना सम्बन्धी सम्झौता चाँडो पारित गर्न सञ्चालक समितिले नेपाल सरकारलाई आग्रह गरेको उल्लेख छ। बुधबार एमसीसीबाट विज्ञप्ति आए पनि नेपालका राजनीतिक दलबीच यसबारेमा कुनै छलफल भने भएको छैन। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसीको विषयमा छिटो टुङ्गो लगाउन केही नेतालाई जिम्मा दिएको स्रोतको दाबी छ। उता प्रमुख प्रतिपक्ष नेकपा एमाले सुरुमा सरकारको धारणा आउनुपर्ने बताउँदै आएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमसीसीको विषयमा सरकारको धारणा पर्खिए पनि यथास्थितिमा एमसीसी पारित गर्न नदिने दाबी गरेका छन्। एमसीसी आयो भने पनि उहाँहरूले पहिला के गर्नुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ
गर्नुहुन्छ, कसरी नेकपा एमालेसँग वार्ता गर्नुहुन्छ, कसरी सर्वदलीय सर्वपक्षीय सहमति खोज्नुहुन्छ, उहाँहरूले त्यो प्रयासहरू त गर्नु पर्यो नि। त्यसपछि हाम्रो प्रतिक्रिया त हामी दिउँला। तर मोटो रूपमा मैले भनिहालेँ, नेकपा एमाले यथास्थितिमा यो एमसीसी प्रस्ताव चाहिँ पास गर्ने पक्षमा छैन। एमसीसीलाई लिएर पछिल्ला केही महिनामा उच्च अमेरिकी अधिकारीले नेपाल भ्रमण गरेका थिए। यही क्रममा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूदेखि एमसीसी उपाध्यक्ष फतिमा सुमारसम्मले नेपाल भ्रमण गरेर विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटेका थिए। तर पनि यही अधिवेशनमा नै पेश गर्ने कि नगर्ने भन्ने विषय अझै पनि अन्यलमै छ। यद्यपि सत्तारूढ दलहरू नेपाली कांग्रेस र जसपा एमसीसी पारित गर्नुपर्ने पक्षमा छन् भने माओवादी केन्द्र र एकीकृत समाजवादीमा भने यो विषयमा दुई धार देखिएको छ, जसले गर्दा सरकारलाई एमसीसी संसदबाट पारित गराउन चुनौती नै छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। ओमिक्रोन भेरिएन्ट फैलिएसँगै विश्वभर कोरोनाको संक्रमणले थप विस्तार पाएको छ। पछिल्लो 24 घण्टामा विश्वभर 6,88,397 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाको अपडेट गरिरहेको ओल्डोमिटरको पछिल्लो विवरण अनुसार अमेरिकामा 1,24,248, बेलायतमा 88,376, फ्रान्समा 60,866, जर्मनीमा 53,057, स्पेनमा 28,900 र इटलीले 26,109 जना संक्रमित पछिल्लो 24 घण्टामा थपिएका छन्। यो अवधिमा 4,71,223 जना विश्वभर कोरोना मुक्त भएका छन् भने एक दिनमा 6,329 जना संक्रमितको मृत्यु भएको छ। कोरोनाबाट निको हुनेमा अमेरिकामा 53,814, जर्मनीमा 58,900, रुसमा 40,434, फ्रान्समा 34,285 जना रहेका छन्। कोरोनाबाट पछिल्लो 24 घण्टामा रुसमा 1,133, अमेरिकामा 873, जर्मनीमा 479, फ्रान्समा 188 र टर्कीमा 167 जनाको ज्यान गएको छ। ओमिक्रोनलाई कमजोर ठानेर जनस्वास्थ्यका मापदण्डको पालनामा व्यवस्था नगर्न विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिइरहेको समयमा कोरोना महामारीले भने विस्तार पाइरहेको छ। अब खेलकुद समाचार। पाकिस्तानले वेस्ट इन्डिज विरुद्धको T20 सिरिज क्लिन स्वीप गरेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको नेतृत्व तहमा युवाहरूको उदय, उपसभापतिमा गुरुङसँगै महामन्त्रीमा गगन र विश्वप्रकाशको जित, 3 सह महामन्त्रीमा जीवन, भिष्पराज र डिनाको जित। कांग्रेस महामन्त्रीमा पराजित डाक्टर रिजालद्वारा मन्त्री पदबाट राजीनामा, राजनीतिक खेल आफ्नो अनुकूल नरहेको टिप्पणी, सक्रिय राजनीतिमा नरहने संकेत। संसदको हिउँदे अधिवेशन सुरु भएसँगै फेरि एमसीसी सम्झौता विवाद र बहसमा, गठबन्धनभित्र मत भिन्नता हुँदा प्रधानमन्त्रीलाई सकस, प्रतिपक्षी एमाले पनि विपक्षमा। ओमिक्रोन भेरिएन्टसँगै विश्वभर फेरि बढ्न थाल्यो कोरोना महामारीको जोखिम। पछिल्लो 24 घण्टामा 6,88,000 संक्रमित थपिँदा 6,000 बढीको मृत्यु। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।